उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो। नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ विषयवस्तुहरू उठान गर्नेछौं। त्यसै अन्तर्गत आज हामी कालीगण्डकी गाउँपालिकाले समाजमा पुर्याएका विभिन्न महत्वपूर्ण योजना सँगसँगै त्यसले सञ्चालन गरेका नयाँ उदाहरणीय कार्यहरूको बारेमा जानकारी दिने उद्देश्यका साथ जुटिरहेका छौं। त्यसै सन्दर्भमा कालीगण्डकी गाउँपालिकाले सञ्चालन गरेका विकास निर्माणका योजनाका विषयमा र त्यसभित्र रहेर प्रशासनिक रूपबाट भएका कामहरूको विषयमा जानकारी दिनका लागि कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय प्रमुख आदरणीय विकास प्रेमी युवा व्यक्तित्व गणेश प्रसाद खनालजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अब व्यस्त त अघिल्लो आर्थिक वर्ष अब असारमा सकिसक्यो। अब नयाँ आर्थिक वर्षका क्रियाकलापहरू कामहरू पनि सुरुवात भइसकेका अवस्था छन्। टेन्डर प्रक्रियादेखि लिएर नियमित अफिसियल कामहरू गाउँपालिका स्थानीय सरकार हो। हजुर, सरकारका डाइमेन्सनल धेरै बहुआमिक कामहरू छन्। त्यही काममा हामी दिनरात व्यस्त छौँ। जस यो कालीगण्डकी गाउँपालिकाको छोटो परिचय गराइदिनुहोस् न। कालीगण्डकी गाउँपालिका स्याङ्जा जिल्लाको सबैभन्दा सुदूरपश्चिममा रहेको गाउँपालिका हो। यो चारैतिरबाट कालीगण्डकी नदीले मलाई चारैतिरबाट भन्न मन लाग्छ, किनभन्दा मिरमीदेखिबाट जयपुखेरि बेल्टारीसम्म कालीगण्डकी नदीले लगभग 45 किलोमिटर घेरेको छ भने भित्री बाटो भित्रै सुरुङ मार्ग हुँदै पनि कालीगण्डकी नदी नै बगेको हुँदाखेरि अत्यन्तै पवित्र भूमि र रहेको गाउँपालिका हो। त्यसमा अहिले 7 वडाहरू छन् हाम्रो गाउँपालिकामा, जसको केन्द्र चाहिँ वार्ड नम्बर 4 बिरगामा रहेको छ। हजुर, यो कालीगण्डकी गाउँपालिकालाई विकास निर्माणको गतिमा कसरी अगाडि बढाउँदै हुनुहुन्छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न। अब हामी म आइसकेको पनि लगभग 26-27 महिना भइसक्यो यहाँ कालीगण्डकी गाउँपालिका आएको। एउटा हामीले सुरुवातदेखिबाट नै गाउँपालिकाको योजना तर्जुमादेखि लिएर योजनाका कार्यान्वयन चरणसम्ममा विधिवत कानुनसम्मत र विधिसम्मत तरिकाले हामीले क्रियाकलापहरू गर्दै आएका छौँ। मैले तपाईँलाई थोरै यो किन जोड्न लाग्छु भन्दा, जुन गाउँपालिकाको योजना तर्जुमा गर्ने विधि छ त्यो विधिमै टेकेर विभिन्न समितिहरूमा लामो छलफल हुँदै चरण चरणका छलफल हुँदै हामीले योजना तर्जुमा गर्ने गर्छौँ। र योजना तर्जुमा गरिसकेपछि योजना कार्यान्वयनका क्रियाकलापहरूलाई पनि हामीले त्यही विधिसम्मत कानुनसम्मत तरिकाले गर्छौँ। र हामी कसैको दबावमा कोही व्यक्तिवादी सोचौँ भन्दा एउटा व्यक्ति सुपरियर हुने तरिकाबाट हामी गर्दैनौँ। त्यसकारण हामी अहिले पनि जनप्रतिनिधिज्यूहरू र कर्मचारी बिचको एक किसिमको अत्यन्तै समझदारीका साथ र एउटा सिस्टमबाट हामी क्रियाकलाप गरिरहेको अवस्थामा छौँ। हजुर, जस कालीगण्डकी गाउँपालिकाले यतिको एउटा युवा व्यक्तित्व पाएको छ, समाजलाई केही गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने जुन अभियानमा लाग्ने व्यक्तित्व पाएको छ, त्यसको विकास निर्माण अभियानमा यहाँले कसरी योजना बनाउनु भएको छ? एउटा अलिकति दुर्गम माने पनि अनि अरू प्रशासकीयहरू जान अलि हिचकिचाउने ठाउँमा तपाईँ त्यहाँ गएर बस्दै गर्दा त्यहाँको क्षेत्रको विकास निर्माण अभियानलाई कसरी अगाडि बढाउनु भएको छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न। यो अत्यन्त राम्रो क्वेसन गर्नुभयो। म सुरुमै पनि कालीगण्डकी गाउँपालिका आउने क्रममा आउने र नआउने भन्ने प्रसङ्ग चलिराखेको थियो। म कालीगण्डकी गाउँपालिका सुरुवात भएर आउने क्रममा मलाई बाटैमा केही साथीहरूले भन्दै थिए, किनभने कालीगण्डकी त्यत्रो टाढा, त्यत्रो दुर्गममा, त्यसमाथि अलिअलि त्यहाँको मान्छेहरूलाई लगाउने ब्लेम, त्यो ठाउँमा त्यति धेरै टाढा बाटा भएको ठाउँमा किन जान्छस् नजा भन्ने कुरा पनि थियो। तर म फेरि आफू फेरि जहाँ च्यालेन्ज छ त्यो ठाउँमा काम गर्न रुचाउने खाले मान्छे, नम्बर एक कुरो। दोस्रो नम्बर के हो भन्दा, म गलेङवासी मान्छे, म गलेङ कालीगण्डकी भनेका यी सबै कुराले जोडिएका गाउँपालिका, अहिले स्थानीय सरकारहरू फरक फरक भए तापनि हामी सामिप्यमा जति बेला पनि हामी सँगै सांस्कृतिकदेखि लिएर सबै कुराहरूमा बढी मिल्ने क्षेत्र छ। किनभने वालिङबाट यताको एरिया भनेको अलिकति वैवाहिक सम्बन्धदेखि लिएर हाम्रो नातापाताहरू पनि बढी हुने क्षेत्र हुँदाखेरि स्वाभाविक रूपमा मलाई कालीगण्डकी आउन अत्यन्तै खुसी साथ आएँ। र मलाई के च्यालेन्जिङ थियो भन्दा, म आउँदै गर्दाखेरि पनि मैले यो ठाउँमा आएर केही गर्नुपर्छ, किनभने जागिर खानु, एउटा अफिसर हुनु र यो सामान्य कुरा हो, जागिर जसले पनि खान्छ। तर जागिर खाँदै गर्दा आफ्नो क्षेत्रमा आएर काम गर्दै गर्दा हिजो यो गणेश खनाल को हो त भनेर पनि चिनाउन आवश्यक छ। त्यसको लागि हामी धेरै मिहिनेत साथ काम गर्नुपर्छ भन्ने उद्देश्यले म सुरुवातदेखिबाटै
म लागेँ। त्यसमा हुन त योजना तर्जुमाहरूमा योजना छनौटहरूमा हाम्रा जनप्रतिनिधिहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। उहाँहरूको सँगको एउटा कोअर्डिनेसन नमिलेको भए हामी यति बेलासम्म सफल पनि गाउँपालिका सफल पनि हुन्थेन। किन उहाँहरूले एउटा नीति बनाउनुहुन्छ, उहाँले योजना तर्जुमा गर्नुहुन्छ र त्यसलाई तर्जुमा गर्ने चरणमा र त्यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ हामी अत्यन्तै प्रतिबद्धताका साथ यसलाई चाहिँ सफल बनाउनुपर्छ भन्नेमा छौँ। अरू कुरो मैले जहिले पनि मेरो कर्मचारी साथीहरूलाई पनि के भन्ने भन्छु भन्दा सङ्गठन हाम्रो फर्स्ट हो, हामी व्यावसायिक कर्मचारी हो, किनभने हामी यसैमा जीवन व्यतीत गर्ने हो भने हाम्रो संस्थालाई हामी सबैभन्दा महत्त्व दिनुपर्छ र संस्थालाई जुन आफ्नो जिम्मेवारीलाई गहनता साथ हामीले के अरे सम्पन्न गर्न सकेनौँ भने हामीले कहिले पनि हामी सफल व्यक्तित्व हुन सक्दैनौँ भन्ने हामी सबै कर्मचारीमा त्यो छ। र साँच्चै भन्नुपर्दा म गर्वका साथ भन्छु हाम्रो गाउँपालिकामा म मात्रै होइन, म एउटा कर्मचारी मात्रै होइन, मेरो कर्मचारी सम्पूर्ण साथीहरू दिनरात कुनै पनि बेला समयलाई ख्याल नगरी बिदा नभनिकन र परेकै बेलामा जुनसुकै बेला पनि खट्न सक्ने त्यो एउटा टिमवर्क छ, हामीमा त्यो किसिमको अन्डरस्ट्यान्डिङ छ। त्यो कारणले गर्दाखेरि पनि हामी सफल भएको जे सुनिन्छ गणेश सर, त्यहाँ एन अनुसार नै त्यहाँको कार्यहरू चल्छ, जे छ त्यहाँ त्यसलाई टेकेर काम गरिन्छ भन्ने कुराहरू पनि सुनिन्छ, यसको सन्दर्भमा थोरै जानकारी हो। किन भन्दा मैले मजाले पनि भन्छु जनप्रतिनिधिहरू मालाई अलिकति छिटो विकास चाहिएको छ, स्वाभाविक हो, जनताले चुनेर आएको व्यक्तित्वहरू हुनुहुन्छ, छ्याप्पै भन्ने बित्तिकै गरिहाल्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर हामी एउटा कर्मचारीहरू हामी गर्न त पर्छ, स्वाभाविक रूपमा अब ढिलो भइसकेको छ, विकासलाई गति दिनुपर्छ, तर हामीले कानुनमा टेकेर र वैधानिक तवरबाट काम गर्न सकेनौँ भने भोलि जुनसुकै बेला पनि जति राम्रो गरेँ भने तापनि त्यसले त्यसको चाहिँ भोलि रिजल्ट नराम्रो हुनसक्छ। त्यही भन्छौँ र हामीले जहिले पनि जे काम गर्छ जुनसुकै इभन तपाईँको हामीले बाँड्ने कुनै पनि सहयोगका कुराहरू हुनसक्छन् होइन, के अरे गरिबहरूलाई बाँड्ने सहयोगका कुरादेखि लिएर विकास निर्माणका प्रत्येक क्रियाकलापमा हामीले विधिलाई टेकेर मात्रै गर्छौँ, विधि छैन भने विधि बनाउँछौँ। हाम्रो अधिकारभित्र के छ, हामीले स्थानीय सरकारको कानुनी अधिकारहरू के छ त्यो अधिकारलाई मा टेक्ने गरी हामीले कार्यविधिहरू बनाउँछौँ, ऐनहरू बनाउँछौँ, नियमावली बनाउँछौँ, त्यो नियमावलीलाई टेकेर काम गर्छौँ, जसले गर्दाखेरि कोही पनि एउटा व्यक्ति अध्यक्षजीले तोक लाउँदैमा दिइहाल्ने भइहाल्ने भन्ने हुँदैन। अध्यक्षजीले तोक लाउँदै गर्दा पनि उहाँले कानुनलाई मैले यहाँसम्म मेरो यो अधिकार छ यसलाई चाहिँ प्रयोग गरेर लाउँछु भनेर लगाउनुहुन्छ र त्यस्तो अनावश्यक दबाब अनावश्यक काम गराउनुपर्छ भन्ने उहाँहरू पनि हुनुहुन्न र हामीले पनि उहाँलाई त्यही भन्छौँ, काम गर्ने हो, विकास गर्ने हो, हामी पनि गर्नै आएको हो, हजुरहरू त झन् गर्नै आएको नै हो। त्यसकारण हामीलाई अनावश्यक कानुनभन्दा बाहिरबाट प्रेसर दिनुभयो भने भोलि अन्ततगत गाउँपालिका र हजुरहरूको जुन नेतृत्व नै असफल हुने हो, त्यसकारण उहाँहरूलाई त्यही सम्झाउँछौँ। उहाँहरू पनि धेरै समझदार हुनुहुन्छ, हामीले पनि विधि बनाउन कानुन बनाउन र उहाँहरूसँग हातमाले गरेर काम गरेको अवस्था छ। जुन यो आर्थिक वर्ष अहिले भर्खर यहाँले भन्नुभएको छ, अघिल्लो आर्थिक वर्ष सकिँदै नयाँ आर्थिक वर्ष लाग्दै गर्दा यहाँले यो आर्थिक वर्षमा के कस्ता खालका कार्यक्रमहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नु भएको छ? हाम्रो वास्तवमा सुरुवाती चरणमा हाम्रो पहिलो वर्षको मैले पनि थोरै ब्याकग्राउन्ड बताउनु चाहिँ पहिलो वर्ष हाम्रो योजनाहरू अलिकति माइक्रो स्टाइलका योजनाहरू थिए, साना वितरणमुखी योजना थिए, किनभने स्वाभाविक रूपमा चुनाव भइसकेपछि नेताजीहरू टोल टोलमा साना साना कुराहरूमा पनि उहाँहरू गरिदिन्छु भनेर जनताको जित्नुभएको थियो, त्यही अनुसार पहिलो वर्ष भयो। दोस्रो वर्ष हामीले माइक्रो योजनाभन्दा अलिकति वृहत योजनाहरूलाई चाहिँ हामीले प्रायोरिटी बेसमा थियौँ र अहिलेसम्म आउँदाखेरि एउटा मलाई सबैभन्दा खुसीको गर्वको कुरा के लाग्छ भन्दा गाउँपालिका अब कुन बाटोतर्फ जाँदैछ त नि, कति काम हुँदैछ गाउँपालिकाभित्र अथवा दुई वर्षभित्र कहाँ कहाँको बाटोहरू पिच हुँदैछ, कुन कुन बाटोहरू हाम्रो चाहिँ ग्राभल र पिच भएर सम्पन्न हुन्छन् त्यो हामीसँग अहिले हामीले भन्न सक्ने अवस्था छ र कति घरदुरीहरूलाई खानेपानी पुर्याउन सक्छौँ त नि भन्ने हामीलाई अहिले नै भन्न प्रिडिक्सन गर्न सक्ने हामीले भन्न सक्ने एउटा वे समातेको छ। त्यसै गरी हामीले एउटा क्षेत्र मात्रै हेरेको छैनौँ, अहिले शिक्षा सेक्टरलाई त्यत्तिकै हामीले प्रायोरिटी छ, हामी शैक्षिक हब बनाउनुपर्छ कालीगण्डकी गाउँपालिकालाई भन्ने छ। त्यस्तै स्वास्थ्यको सेक्टरमा भन्नुहुन्छ भने हामीले मैले अफिसियली कार्यालयको तर्फबाट भन्दा पनि मैले प्रत्येक स्वास्थ्यका मेरा हाम्रा कार्यालयहरू स्वास्थ्य चौकीहरूलाई पनि हामीले गाउँपालिका मार्फतका कार्यालयहरू हुन् तिनलाई पनि त्यत्तिकै व्यवस्थापन भौतिक व्यवस्थापनदेखि लिएर औषधिहरूदेखि लिएर सबै कुराहरूमा हामी उत्तिकै ध्यान दिएका छौँ। त्यसमा अहिले अब हामी त एउटा सेक्टर मात्रै होइन कि हामी डाइमेन्सनल्ली सबै सेक्टरमा सँगै लानुपर्छ
भन्ने उद्देश्यका साथ हामी काम गरिरहेको अवस्था छ. त्यसमा अहिले अब बाटोको कुराहरू मैले हजुरलाई भनिसकेँ, बाटो हामी कति बन्दैछ भन्ने चाहिँ अहिले नै हामीसँग क्लियर छ. धेरै बाटोहरू हजुर आजै पनि जाग्नुभयो, देखिसक्नुभएको छ. अब एउटा वे लिइसकेको छ. खानेपानी यो वर्ष मात्रै हामीले टोटलमा यो वर्षभित्रमा जुन अहिलेको जनप्रतिनिधि निर्वाचित भइसकेपछि हामी 2200 घरधुरीमा एक घर एक धारा पानी चाहिँ पुर्याइसकेको अवस्था छ भने अब उहाँहरू जननिर्वाचित जुन कार्यकालभरिमा प्रत्येक घरमा धारा पुर्याउने उद्देश्य छ. त्यसमा हामी गाउँपालिका त्यो जसरी पनि सफल हुन्छ त्यो योजनाका साथ अगाडि बढेको छ. रिणीसम्मकै सडक पिच गर्ने हाम्रो योजना छ, त्यो स्वाभाविक रूपमा पिच हुन्छ. अन्य सहायक सडकहरू जुन जैपेत छापाको सडकहरू छ, जैपेतेबाट तल्लो जुन करिडोर एउटा हाम्रो चक्रपथ जस्तो सडक छ, त्यो सडकलाई हामीले हाम्रो प्रायोरिटी बेसमा छ. र भित्री सडकहरू र सबै सडकहरू चाहिँ लगभग 2 वर्षभित्रमा, एक वर्षभित्र त हाम्रो रिणी नै पिच हुन्छ, लगभग 2 वर्षभित्रमा सबै सडकहरूमा कालेपत्र सहितको बाटोहरू बन्छन्। त्यस कारण मलाई एउटा खुसी कुरो के छ भन्दा हाम्रा योजनाहरू जसलाई जे मन लागेको थिएँ ल आज आवेशमा आएर ल यो गरम भयो भन्ने तरिकाका छैन, योजनाबद्ध छन्, सिस्टमेटिक छन्। त्यही अनुसार हामीले बजेटहरू विनियोजन गर्छौँ, कार्यक्रमहरू विनियोजन गर्छौँ र चाहिँ बजेट माग्दाखेरि पनि हामीले त्यही अनुसार माग्ने गरेको छौँ. जस कालीगण्डकी गाउँपालिका धार्मिक एवं पर्यटकीय दृष्टिकोणले पनि महत्व बोकेको गाउँपालिका हो, त्यसलाई गाउँपालिकाले कसरी हेरिरहेको छ र तपाईँले त्यहाँनिर रहेर नजिकबाट निहाल्दै गर्दा त्यस क्षेत्रको विकासका लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ यसको सन्दर्भमा जानकारी गर्नुहोस् न. यो कालीगण्डकी गाउँपालिका मलाई के लाग्छ भन्दा त्यो भूमि नै पवित्र हो जस्तो लाग्छ. मैले भर्खर हजुरलाई भनिसकेँ, यस्तो ठाउँ सायद छैन होला. कालीगण्डकी नदी आफै पवित्र नदी हो, त्यसमाथि तिनैतिरबाट नदीले घेरेको र भित्रबाट पनि नदीले क्रस गरेको भन्दा त्यो भूमि एउटा आफैमा पवित्र भूमि हो. त्यसमा माथि पनि अब प्रसिद्ध आलमदेवी मन्दिर जुन उत्कृष्ट सय गन्तव्य स्थानमा नेपाल सरकारले पनि त्यसलाई सङ्घीय सरकारबाट पनि राखिसकेको अवस्था छ. त्यो आलमदेवी मन्दिर आफैमा एउटा महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको छ, त्यसको चाहिँ विकासमा हामी लागिराखेका छौँ र सङ्घीय सरकारबाट पनि त्यसलाई चाहिँ योजनाहरू बजेटहरू विनियोजन छ. हामी त्यसको वृहत गुरु योजना तयार भइसकेको अवस्था छ. त्यो गुरु योजनालाई टेकेर हाम्रा विकास निर्माण प्रक्रियाहरू त्यहाँका चाहिँ संरचनाहरू बनाइरहेको अवस्था छ. त्यसै गरी हामीले त्यो मात्रै होइन, रिणी प्रसिद्ध भूमि पारिपट्टि हुन त तानसेन नगरपालिकाको क्षेत्रमा पर्छ र यतापट्टि स्याङ्जाको एरियामा पनि त्यहाँ हनुमान थान छ, त्यसपछि भीरगुतुम्बेश्वर मन्दिर छ. अब त्यहाँको जुन तिन कुने झोलुङ्गे पुल बन्दैछ, त्यो पुल बनिसकेपछि वारीको सेक्टरलाई पनि हामी विकास गर्ने गरी अगाडि बढाएका छौँ. जबकि अझै हामीले वृहत रूपमा चाहिँ किन वारी धार्मिक रूपमा जुन स्याङ्जाको सेक्टरमा अत्यन्तै महत्त्वपूर्ण रहेछ, तर हिजो संरचना नभन्दाखेरि पछाडि परेको रहेछ, त्यसलाई पनि हामीले अब अगाडि बढाउने गरी अगाडि बढेको छ. सँगसँगै कालीगण्डकी क्षेत्रभित्र नपरे तापनि त्यही सेक्टरबाट हिँड्ने के अरेमा चाहिँ बढी जाने पर्यटकहरू जाने र धार्मिक अभियन्ताहरू जाने ठाउँ जुन सबैभन्दा ठुलो शिला छ त्यहाँ, त्यसको विकासमा पनि हामी गलै नगरपालिकासँग कालीगण्डकी गाउँपालिका सहकारी गर्दै त्यहाँको जुन पानीमा हिँड्ने जुन ऱ्याफ्टिङ छ त्यसलाई पनि हामी सँगै तरिकाले लाने गरी अगाडि बढेको छ. यो स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा एउटा छुट्टै पहिचान पनि छ, त्यहाँको एउटा नाच जुन त्यो जीवै मामा नाच भनेर चिनिन्छ त्यहाँको स्थानीय भाषा अनुसार, त्यो पनि एउटा साँच्चै लोभ लाग्दो छ कि स्थानीयवासीहरूले संरक्षण गर्नुभएको छ. त्यस सन्दर्भमा पनि यहाँहरूको भूमिका अर्थात् त्यसलाई संरक्षण गर्ने अभियानमा गाउँपालिकाको भूमिका के कस्तो छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न. राम्रो कुरा हो. खास यो कालीगण्डकी गाउँपालिका सांस्कृतिक रूपमा पनि अलिकति महत्त्वपूर्ण गाउँपालिका किन मान्नुपर्ने अवस्थामा छ भन्दा 50%भन्दा बढी जनसङ्ख्या त्यहाँको मगर समुदाय छ र टिपिकल मगर भाषाहरू बोलिन्छ त्यहाँ, किनभने लोप भएको छैन, मगर भाषाहरू पनि छ र त्यहाँको अहिले अन्त लगभग लोप भइसकेको भन्ने र जीवै मामा भन्ने त्यहाँको नृत्य जुन ठुलो समूहमा नृत्य गरिन्छ. त्यो हामीले 15 फागुन मगर दिवसको दिन त्यहाँको जनताहरू त्यहाँको मगर दाजुभाइ दिदीबहिनीहरू चाहिँ समूहमा नाच्ने गर्नुहुन्छ. अब त्यो संस्कृतिलाई पनि हामी जोगाउनु पर्छ, किनभने हाम्रा संस्कृतिहरू लोप उन्मुख छन्, के लोपनीय लोप हुने अवस्थामा छन्. त्यस्ता संस्कृतिहरूलाई हामी संरक्षण गर्दै एउटा कल्चर हिजोदेखि रहेको जुन मगर संस्कृतिहरूले गर्दै आएको कल्चरलाई त्यसलाई बचाउनु पर्छ भनेर गाउँपालिकाले हामीले त्यस संरक्षण नाचको संरक्षणको लागि पनि बजेट विनियोजन गऱ्यौँ र त्यो अत्यन्तै भव्यताका साथ त्यो नाच चाहिँ प्रदर्शन भयो र त्यसले निरन्तरता पाउनेछ. त्यस्तै अन्य संरक्षणका कुराहरूमा पनि हामीले
जुन सांस्कृतिक संग्रहालयहरूदेखि लिएर मगर सांस्कृतिक संग्रहालयदेखि लिएर भाषाको संरक्षण पनि कसरी गर्ने र त्यो क्षेत्रमा एक किसिमको छुट्टै पहिचान बनाएको कतिपय ठाउँ त कस्तो पनि छ भन्दा एउटा विद्यालयमा मगर मात्रै विद्यार्थी भएको विद्यालय पनि छन् त्यहाँ कालीगण्डकी गाउँपालिका मगर समुदाय मात्रै अरू कुनै पनि समुदाय नभएर मगर मात्रै भएको विद्यालय पनि छन् त्यस्ता त्यस्तो ठाउँहरू छ त्यस्तोलाई चाहिँ हामीले संरक्षण गर्दै जानुपर्छ संस्कृतिहरू संरक्षण गर्न यी भनेको हाम्रो सम्पत्ति हुन् भन्ने उद्देश्यले गाउँपालिकाले त्यसलाई पनि बजेट विनियोजन गर्दै कार्यक्रमहरूलाई संरक्षण गर्दै गएको अवस्था हजुर गणेश सर जुन कि हामीले यति कुरा गरिरहँदा कालीगण्डकी गाउँपालिकालाई नजिकबाट यहाँले 27 महिनामा धेरै नजिकबाट हेर्नु भएको छ निहाल्नु भएको छ साँच्चै तपाईँ गइसकेपछि भएका नमुना कामहरू भनिदिनुहोस् न सटकरीमा अब यसमा सबैभन्दा मलाई लागेको टिकरामजी अब हामी मलाई गर्वै लाग्ने कुरा के भन्दा हामी जे गऱ्यौँ यति बेलासम्म 2 वर्ष 2.5 वर्षसम्म गर्दाखेरि हामीले ऐन कानुन र विधिसम्म विधिलाई टेकेर गऱ्यौँ त्यसले गर्दाखेरि हामी जहाँ पनि जहिले पनि कन्फिडेन्सका साथ भन्न सक्छौँ हाम्रा कार्यहरू हाम्रा क्रियाकलापहरू हाम्रा गतिविधिहरू हाम्रा बजेट र योजनाहरूलाई ऐना जस्तै सर्लङ्ग छ सबै व्यक्तिहरूले हेर्न सक्नुहुन्छ जुनसुकै बेला खोतल्न पनि सक्नुहुन्छ हामी त्यसरी भन्छौँ साहसका साथ र अर्को कुरो यति बेलासम्म यो मेरो मात्रै भूमिका त म पटक्कै भन्दिनँ जनप्रतिनिधिज्यूहरूले यति धेरै सहयोग नगरेको भए एउटा अधिकृतले मात्रै कार्य गर्न सक्ने अवस्था पनि हुन्थेन उहाँहरूले को पुरै रूपमा उहाँहरू पनि हामी कानुन र विधिभन्दा बाहिर जानु हुँदैन भनेर उहाँहरूले जुन गर्नुहुन्छ त्यसमा चाहिँ हामी सफल भएको भन्ने मलाई लाग्छ सँगसँगै अब जुन जुन योजनाहरू लाने कुरामा छ योजनाहरू मैले भर्खर पनि भनिसकेँ हामी सबै सिस्टमेटिक योजना छनौट गर्दा दीर्घकालीन योजना छनौट गर्दा व्यापक छलफल गर्छौँ आज बसेर ल योजना यति बनाऊ भनेर भोलि हाम्रा सभा हुँदैन हाम्रा 15 दिनसम्म चाहिँ बजेट योजनाका बुदा बुदामा छलफल हुन्छन् बुदा बुदामा विभिन्न समितिहरूमा छलफल हुन्छ समितिबाट कार्यपालिका छलफल हुँदै त्यसपछि बल्ल आउने हाम्रो चाहिँ विधान छ हामीले पुरै बिन्दुमै कार्यतालिकै बनायौँ 15 दिनको कार्यतालिका बनाएर 15 दिनसम्म हामी बजेट छलफलको कार्यतालिका बनायौँ कुनै पनि जनप्रतिनिधिहरू आफ्नो पालिका छोडेर बाहिर जानु भएन त्यसैमा टेकेर हामीले गऱ्यौँ त्यस कारण हामी यो सिस्टम चाहिँ मलाई सबैभन्दा मनपर्ने कुरा छ अर्को योजना तर्जुमामा चाहिँ हामी सबैजना सबै व्यक्ति सबै जन के अरे कर्मचारीहरू पनि यति धेरै शालीन हुनुहुन्छ सभ्यता हुनुहुन्छ चेन अफ कमान्ड छ म जहिले पनि फेरि चेन अफ कमान्डमा विश्वास गर्ने मैले जहिले पनि मेरा कर्मचारी साथीहरूलाई के भन्छ भन्दा ब्युरोक्रेसी बिग्रेको चेन अफ कमान्ड बिग्रेर हो किन भन्दा किन सरकारी कर्मचारी भन्ने बित्तिकै मान्छेले यो त काम गर्दैन काम नगर्ने हुन् यिनीहरू ठग्ने हुन् भन्ने धारणा किन भयो त भन्दाखेरि चेन अफ कमान्ड बिग्रियो त्यही चाहिँ प्रहरी सेक्टरहरू त्यही तपाईँको आर्मीको सेक्टरहरूमा कति व्यवस्थित हुने हाम्रो नहुने भनेको के भन्दा चेन अफ कमान्ड बिग्रेर हो त्यही भएर हामी सबैजना कर्मचारीहरू अनुशासित हुनुहुन्छ मिलेर काम गर्छौँ जनप्रतिनिधिहरू मिलेर काम गर्छौँ त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो त्यसैले गर्दा सबै गतिविधिहरूमा हामी सफल भइरहेको हुने अवस्था छ यो तपाईँ गइसकेपछि कालीगण्डकी गाउँपालिकामा एक विद्यालय एक फुलबारी अभियानले अलिकति त्यो पठन पाठनमा पनि प्रभाव पारेको भन्ने कुराहरू पनि सुन्नमा आएको छ यसलाई पनि प्रष्ट रूपमा पारिदिनुहोस् न यो कस्तो भयो भन्दा हामी सबैजना मुख्य गरेर अध्यक्ष लगायत हामी सबैजना हामीले विद्यालय सेक्टरलाई शिक्षा सेक्टरलाई अत्यन्तै महत्त्वको दिएको छ कालीगण्डकी गाउँपालिकाले सरकारी विद्यालयहरूलाई मुख्य गरेर अत्यन्तै महत्त्वपूर्ण किनभने गत वर्ष पनि हामीले प्रत्येक विद्यालयमा विद्युतीय हाजिरी जोड्यौँ त्यसपछि गत वर्ष नै अब केही विद्यालयहरूबाट इन्टरनेट दिनुपर्छ सुविधा दिनुपर्छ भनेर इन्टरनेट जोड्यौँ र यो वर्ष हामी प्रत्येक विद्यालयमा गाउँपालिकाले नै इन्टरनेट जोड्छ र गाउँपालिकाले नै त्यसको भुक्तानी दिन्छ किनभने विद्यालयहरू आफैमा सरकारी विद्यालयहरूले फी उठाउन पाउँदैन र स्रोतहरू नहुनसक्छ त्यस कारण उहाँहरूलाई नेट जोडो भनेर मात्रै हुँदैन हामी नै नेट जोडिदिन्छौँ हामी नै उहाँहरूको त्यो नेटको चाहिँ पैसा पनि दिन्छौँ सँगसँगै अब हामीले त्यति मात्रै गरेर भएन भौतिक व्यवस्थापनलाई महत्त्वपूर्ण पक्ष हो त्यस कारण भौतिक व्यवस्थापनको लागि पनि अब सामान्य कुरा किनभने हामीसँग जनशक्ति विद्यालयमै विद्यार्थी नै छ फुल लाउन उनीहरू आफैले लाउँछ तर सानो रकम दिएर हामीले अनिवार्य बनाउनको लागि प्रत्येक विद्यालयको लागि महाविद्यालय 20 र 15 हजारको दरले 18-15, 18-20 हजारको दरले हामीले चाहिँ पैसा दिएर त्यो किन भन्दा सामग्री किन्नको लागि मात्रै त्यो पैसा दिएर उहाँलाई अनिवार्यता बनाएको किनभने फुलबारी बनाउनुहोस् भन्दैमा नबनाउन सक्नुहुन्छ अलिकति बजेट विनियोजन गरेर त्यसलाई मोनिटरिङ गर्ने एउटा टिमै बनाऊ त्यसले गर्दाखेरि प्रत्येक विद्यालयमा फुलबारी हुने भयो बाहिरी व्यवस्थापनमा अर्को त्यति मात्रै होइन हामीले हाम्रो किनभने कुनै विद्यालयले मेरो तारबार गरिदिनु घेराबार गरिदिनु भनेर हामीलाई भन्न आवश्यक छ शिक्षा समिति छ कहाँ आवश्यकता छ त्यही अनुसार हामीले निर्णय गर्छौँ बनाएर जान्छौँ आइसिटी ल्याबको लागि अब माग गर्न भन्दा निवेदन दिन आवश्यक छैन हामी आफै बनाउँछौँ साइन्स ल्याबको लागि पनि अब निवेदन दिन आवश्यक छैन हामी आफै बनाउँछौँ किन भन्दा अब उहाँहरूले निवेदन दिनु भएर बनाउने भन्ने कुरै होइन अब हामीले कहाँ कहाँ आवश्यक छ कहाँ कहाँ बनाउनुपर्छ
पालिकाले संशिक्षा समितिले निर्णय गर्छ अथवा त्यसमा चाहिँ कार्यपालिका पनि बस्छ र त्यसको लागि योजनाबद्ध तरिकाले हाम्रा सबै विद्यालयहरू सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढाएको छ. सँगसँगै अर्को महत्त्वपूर्ण शिक्षाको कुरा उठाइहाल्नु भयो. अर्को महत्त्वपूर्ण कुरा हामीले के गर्न खोजेका छौँ भन्दा प्रत्येक विद्यालयमा रुम टु रिड स्टाइलको कार्यक्रम हामी आफै लन्च गर्ने भनेर अगाडि बढाएका छौँ. त्यो रुम टु रिड गएको ठाउँमा रुम टु रिड गयो, त्यो बाहेक अब हामी आफै गाउँपालिका आफ्नै बजेटमा, किन त्यो अत्यन्तै राम्रो प्रोग्राम रहेछ, शिक्षण सिकाइदेखि लिएर तपाईँको कक्षाकोठा व्यवस्थापन, लाइब्रेरी व्यवस्थापन, अब त्यो प्रत्येक विद्यालयमा रुम टु रिड नभएको ठाउँमा हामी गर्ने. त्यसको लागि पनि हामी एउटा शैक्षिक सहजकर्ता नियुक्ति गरिसकेको अवस्था छ, जसको उहाँको काम भनेको प्रत्येक विद्यालयमा जाने, त्यस्तै गतिविधिहरू सिकाउने. अब उहाँ ट्रेनिङ प्राप्त हुनुहुन्छ अनि कक्षाकोठा व्यवस्थापनदेखि लिएर प्रशिक्षण विधिहरूमा उहाँले, उहाँको कामै प्रत्येक विद्यालय डुल्ने मात्रै, त्यस्तो एउटा शिक्षण सहजकर्ता एउटा कर्मचारी हामी नियुक्ति गरिसकेको अवस्था छ. उहाँ शिक्षा शाखा अन्तर्गत रहेर काम गर्नुहुन्छ. भनेपछि तल्लो विद्यालय शिक्षक क्लासहरू शिशु क्लासलाई व्यवस्थित गर्ने भनेर त्यसरी लागेको छौँ. अर्को महत्त्वपूर्ण, अब हाम्रा गाउँपालिकाभित्रका सबै परीक्षाहरू पालिकाले लिन्छ, हजुर, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र वार्षिक परीक्षा प्रत्येक क्लासको गाउँपालिकाले लिन्छ. त्यसमा प्रत्येक विषयको एउटा विषयको समिति छ, त्यो समितिबाट लाई प्रयोग गरेर शिक्षा शाखाले चाहिँ क्वेसन पेपरहरू बनाउँछ. त्यहीँबाट क्वेसन दिएर एउटै क्वेसन पेपर, त्यसको लागि हामीले फेरि वार्षिक सिलेबसहरू हामी विद्यालयमा वितरण गरिसकेका छौँ. उहाँहरू शिक्षकहरूले पढाउँदा पनि त्यही सिलेबसभित्र लगेर पढाउनुपर्छ र त्यही परीक्षा क्वेसन हामीले बनाइसकेपछि त्यसले अलिकति शिक्षालाई, शिक्षकहरूलाई पनि दबाब दिन्छ. सँगसँगै विद्यालयलाई, व्यवस्थापनलाई पनि अब हेर है के अब राम्रोसँग गराउनु पर्ने भन्ने चाहिँ पढाउनु पर्ने रहेछ है, आफ्नो विषय अब ठगेर भएन भन्ने पनि बनाउँछ. सँगसँगै क्वेसन जाँच्ने प्रक्रिया फेरि जाँच्नलाई पनि हामीले छुट्टै एउटा समितिले बनाउँछ. त्यो परीक्षा चेकिङ प्रणाली पनि त्यसरी व्यवस्थित गरेपछि समग्र शिक्षा प्रणालीलाई चेन्ज गर्नुपर्छ भन्ने उद्देश्यले गाउँपालिका लागेको छ. हामी सफल पनि भएको छौँ, त्यसमा गौरव लाग्छ. सर, त्यही बिचमा एउटा अर्को प्रश्न जोड्न चाहन्छु. सुनिन्छ बाहिर कालीगण्डकी गाउँपालिकाले जुन देशव्यापी रूपमा कर्मचारी र जुन इसिडी व्यवस्थापनको सन्दर्भमा विरोध भइरहेका बेला कालीगण्डकी गाउँपालिकाले स्थानीय स्रोतबाटै केही रकम उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेको कुराहरू पनि सुन्नमा आएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस्. हो, गत वर्षबाट नै हामी सुरुवात गरेका हौँ. वास्तवमा किन भन्दा यो राज्यले, म हुन त सरकारी कर्मचारी नै हो, राज्यले अलिकति भेदभाव गरेको हो भन्ने मलाई अहिले पनि लाग्छ. जसले साँच्चीकै ती फुलहरूलाई उमार्नको लागि उहाँहरू कसरत गर्नुहुन्छ, वास्तवमा म आफू पनि धेरै वर्ष टिचिङमा, 7 वर्षसम्म टिचिङमा लागेको, त्यो बच्चाहरूलाई पढाउन जति गाह्रो हामी माथिल्लो लेभलमा पढाउनेहरूलाई हुन्थ्यो, हुँदैन, मैले त्यो महसुस गरेँ त्यति बेला पनि देख्थेँ. त्यस कारण बिचरा त्यो साना बच्चाहरूलाई एउटा फुलहरूलाई एउटा बाटो वे देखाउने त्यो शिशु कक्षाका टिचरहरूको लागि राज्यले अत्यन्तै न्यून रूपमा चाहिँ सेलरी दिँदाखेरि उहाँहरूलाई धेरै नै हामीले गर्न त सक्दैनौँ, किनभने हाम्रो पनि आफ्नो कानुन हुन्छ, विधि हुन्छ र चाहिँ स्रोतको कुराहरू हुन्छ. तर हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्नेले गत वर्ष पनि हामीले मासिक 1000+ गरेर उहाँहरूले पाउने जुन सेवा सुविधा छ त्यसमा प्लस गरेर गऱ्यौँ र यो वर्ष पनि हामीले त्यो कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ. त्यसले गर्दा उहाँहरूमा पनि केही भए पनि हौसला, केही भए पनि हामीलाई पनि गाउँपालिकाले सम्बोधन गरेको छ है भन्ने छ. र मलाई के लाग्छ भन्दा यो हजुरले क्वेसन गरिसकेपछि अब राज्यले उनीहरूलाई त्यसरी राख्नु हुँदैन, बरु त्यसमा त्यो भनेको पुरै श्रम शोषण हो, किन श्रम शोषण नै लाग्छ, किनभने न्यूनतम स्केल, न्यूनतम सेलेरी पनि नपाउनु भनेको त्यो श्रम शोषण हो. तिनीहरूलाई सङ्घीय सरकारबाट एक किसिमको सम्बोधन हुने गरी कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ. जस हामी हाम्रो मिडियाको तर्फबाट पनि यहाँहरूले गरेका नमुना कार्यको लागि हामी पनि बधाई दिन चाहन्छौँ, किन त्यहाँनिर अन्य 11 स्थानीय तह अर्थात् देशले नै सिक्नुपर्ने पाठ त्यहाँनिर भएको छ. यहाँले जुन क्षेत्रमा चाहिँ समस्या छ त्यहाँनिर गएर यहाँले चाहिँ उहाँहरूको मनोभावनालाई बुझेर यो खालको काम गर्नुभएको छ. र मैले यहाँनिर अर्को प्रसङ्ग जोड्न चाहन्छु. यहाँले अघि केही कोट्याउनु भएको थियो, कालीगण्डकी गाउँपालिकामा करिब 7 किलोमिटर जल यातायातको व्यवस्थापन छ र ठुलो नेपालको अहिले हालसम्मको नेपालको ठुलो परियोजना पनि त्यहीँ छ र त्यहाँ त्यो निर्माणका क्रममा बनेको ड्याममा जलाशय अहिले भइरहेको छ. त्यसको व्यवस्थापनको सन्दर्भमा यहाँहरूले कस्तो खालको सोच बनाउनु भएको छ? देशका विभिन्न क्षेत्रबाट पर्यटकहरू आउनुहुन्छ, विश्वको सबभन्दा ठुलो शालिग्राम शिला दर्शन गर्नका लागि पनि आउनु भएको छ. त्यसका लागि गाउँपालिकाले स्थानीय समितिसँग समन्वय गरेर त्यसको व्यवस्थापन सँगसँगै केही गाउँपालिकालाई नै आमदानी हुने खालका के कस्तो खालको कार्यक्रमहरू सोच्नु भएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न. हो, यो नेपालमै सायद यति ठुलो स्टिमर, एउटा हामीले सामान्य भाषामा भन्दा पानी जहाज, यो चल्ने भनेको कालीगण्डकी गाउँपालिकामा नै हो. हामीले सुरुबाट नै यो
टुरिज्मको हिसाबले पर्यटकको हिसाबले सायद स्याङ्जामा नै सबैभन्दा बढी आउने ठाउँमै कालीगण्डकीको जलाशय हो जस्तो मलाई लाग्छ। त्यहाँदेखि त्यति धेरै आउँछ तर विगतमा त्यसलाई ती टुरिस्टहरूलाई त्यही आउने आन्तरिक पर्यटनहरूलाई पर्यटकहरूलाई हामीले राख्न सकेनौँ, त्यसलाई व्यवस्थापन गर्न सकेनौँ र हामी गाउँपालिका पनि त्यसको बारेमा सुरुबाट नै चिन्तित छौँ र त्यसका अहिले केही मात्रामा तल्लो भेगमा हामीले मोटर बाटोको कामहरू र चाहिँ जनरल संरचनाहरू सामान्य संरचनाहरू तयार गरेका छौँ। त्यति मात्रै पुग्दैन, हामी पनि अब त्यसलाई अलिकति जुन स्टिमरको अहिलेको मोडल छ त्यो मोडललाई नै परिवर्तन गर्ने कि भन्ने तरिकाले पनि हामी लागिराखेका छौँ। त्यसैले हामी बाहिर पनि हेरेर आयौँ धेरै ठाउँमा जुन किसिमको जुन आधुनिक तरिकाका र जुन पुरानो के अरे पुरानो मिसिन प्रयोग गरेका छ त्यो स्टिमरहरूमा त्यसलाई चाहिँ प्रतिस्थापन गरेर नयाँ तरिकाले लाने कि भनेर त्यहाँको समुदायहरूसँग पनि हामी छलफल गरिरहेको अवस्था छ र त्यसलाई हामीले त्यहाँदेखि लिएर शालिग्राम शिलासम्मको जुन जलाशय छ त्यसलाई चाहिँ अब व्यवस्थित गर्ने तरिकाले प्रोग्रामहरू ल्याउँदैछौँ। अहिले पनि हामी पर्यटन क्षेत्रमा केही बजेटहरू विनियोजन गरेका छौँ। त्यहाँको स्थानीय समुदाय फेरि अलिकति कस्तो छ भन्दा पहिलेदेखि त्यसैमा उहाँहरूको आत्मनिर्भरता रहेको हुँदाखेरि उहाँहरूसँग हातेमालो गर्दै अब त्यहाँको समग्र विकासको लागि हामी कार्यक्रम लानुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ। हजुर, जस यो मन्त्री नै आएर यो उद्घाटन गरिएको आइटी कार्यक्रम यहाँले एउटा साँच्चै नयाँ नयाँ मोडलहरू ल्याउनुहुन्छ, यहाँसँग साँच्चै नयाँ नयाँ सोचहरू नयाँ नयाँ विचारहरू नयाँ नयाँ कुराहरू चाहिँ कालीगण्डकी गाउँपालिकाले जुन अगुवाई गरिरहेको छ हामीले पाइरहेका छौँ। यो कार्यक्रम कसरी अगाडि बढिरहेको छ, यसको प्रभावकारिता कस्तो छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न। यो एउटा हाम्रो अत्यन्तै महत्वाकांक्षी योजना हो। म सुरुवातीमा कालीगण्डकी गाउँपालिका आइसकेपछि पनि अबको सर्भिस डेलिभरी ई गभर्नेन्स र पेपरलेस गभर्नेन्स गभर्नेन्सको स्टाइलमा लानुपर्छ भन्ने मेरो पनि उद्देश्य, सक्सकै अध्यक्षजीको पनि अत्यन्तै चाहना। हजुर, त्यो हुँदाखेरि हामी सुरुबाट नै आउने वर्ष नै हामीले केही अनलाइन सर्भिसहरू सुरु गऱ्यौँ र त्यही वर्ष नै हामीले पनि विभागबाट केन्द्रीय पञ्जीकरण विभागबाट पनि हामी पुरस्कृत भएको थियौँ र त्यो जो सँगसँगै अबको जमानामा पनि हामीले उही पुरानो किसिमको ढड्डा पुरानै फाइलहरू पुरानै तपाईँको कागजी प्रणालीहरूमा चाहिँ उही उस्तै लिखितमहरू बोक्दै हिँड्नुपर्ने अवस्था गऱ्यौँ भने अबको विश्वबाट हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने हाम्रो उद्देश्य हामीले सोच्यौँ र त्यही सोचका साथ एउटा अत्यन्तै महत्त्वाकाङ्क्षी योजना हामीले सुरु गऱ्यौँ र यसको लागि ठुलै कसरत 5-7 महिनासम्म एउटा काठमाडौँको कन्सल्टेन्टसँग हामी सहकार्य गरेर उहाँले काम गर्नुभयो। सबै कर्मचारी टिचरहरू शिक्षकहरूलाई चाहिँ एक किसिमको तालिम दिनुभयो। यसमा पनि हाम्रो 5 सेक्टर छ मुख्य गरेर, एउटा चाहिँ यो सर यो सेवा व्यवस्थापन समग्र कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरू छन् धेरै जसो, त्यसपछि आएर हाम्रो स्वास्थ्य सम्बन्धी छ, स्वास्थ्यको लागि पनि अब हामीले पब्लिकहरूले चाहिँ घरै बसी बसी हामी के सेवा पाउँछौँ, कस्तो सेवा पाउँछौँ, कस्तो औषधि हामीले निशुल्क पाइन्छ कि पाइँदैन, कहाँ कुन सेवा सर्भिस कुन चौकीबाट कस्तो सर्भिस हुन्छ र सँगसँगै मोबाइल सर्भिस पनि दिने तरिकाले, मोबाइल सर्भिस भनेको घरैबाट उनीहरूले चाहिँ हाम्रो एप्स प्रयोग गरेर त्यहीँबाट चाहिँ सेवा सर्भिस लिन सक्ने तरिका लानुपर्छ भनेर स्वास्थ्यमा त्यो गराउँछौँ। सँगसँगै क्राइमको कुरा पनि छ, हामीले क्राइम चाहिँ केही समस्या आउने बित्तिकै प्रहरीहरूलाई पनि हामी सँगै जोडेका छौँ, हुन त प्रहरीहरू प्रशासनहरू स्थानीय तह अन्तर्गत होइन, यद्यपि सुरक्षा व्यवस्थापनमा हामी सँगै जानुपर्छ भनेर प्रहरीहरूको क्राइम सम्बन्धी सफ्टवेयरहरू छ, उहाँले पनि पब्लिकले केही घटना घट्ने बित्तिकै त्यो डाइरेक्ट प्रहरीकोमा चाहिँ एप्स मार्फत नै जाने तरिकाको त्यो किसिमको विधि हामी निर्माण गरेका छौँ, त्यो पनि सञ्चालनमा छ। त्यसपछि आएर शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हामीले के गरेका छौँ भन्दा प्रत्येक विद्यालयलाई हामीले सेन्ट्रलाइज गर्दैछौँ, हाम्रो शिक्षा शाखासँग गाउँपालिकासँग सेन्ट्रलाइज गर्न शिक्षाको प्रत्येक विद्यालयमा एउटै तरिकाका सफ्टवेयर हुन्छ, तपाईँको रिजल्ट प्रकाशनदेखि लिएर विद्यालय टिचरहरू को हुनुहुन्छ, कस्तो टिचर हुन्छ, कोही को आज आउनु भएन, लेजर विद्यार्थीको लेजर त्यहीँ आफै हेर्न सकिने, कसले कति मार्क्स पायो, कसरी पाएको छ, त्रैमासिकदेखि सबैमा सँगसँगै विद्यालयको व्यवस्थापकीय पक्षहरूलाई पनि सफ्टवेयरले नै तपाईँ लेखा प्रणालीदेखि लिएर सबै जोड्ने तरिकाले, त्यस कारण हामीले के गर्छौँ भन्दा शिक्षामा सफ्टवेयर लन्च छ, त्यो गाउँपालिकासँग लिङ्केज हुन्छ। त्यसपछि स्वास्थ्यमा पनि छ, क्राइममा तपाईँको यो हामीले जुन प्रशासन प्रहरीसँगको छ र चाहिँ न्युज पोर्टल पनि छ हामीसँग, न्युज पोर्टल हाम्रो छुट्टै कालीगण्डकी न्युज पोर्टल बनाएर न्युज पोर्टल त्यहाँ सम्पूर्ण न्युजहरू त्यहीँबाट लिन सक्ने र अन्य मिडियाहरूले पनि त्यहीँबाट तान्न सक्ने गरी एउटा छुट्टै न्युज पोर्टलको लागि सफ्टवेयर छ र सँगसँगै व्यवस्थापनको समग्र त्यो चाहिँ एउटा यो सायद लाग्छ यो क्षेत्रमै
हामीले सबै पाँचैवटा काम एकैचोटि यहाँ सुरुवात गर्ने गाउँपालिका हामी नै हो र त्यसको लागि हामीले ठुलै मिहिनेत गरेका छौँ। त्यसका सम्पूर्ण सेक्टरहरूलाई लामो समयसम्म तालिम दिउँ। हाम्रा अफिस म्यानेजमेन्ट प्रोग्राम सुरु भइसकेको छ। हाम्रा गाविस सचिवज्यूहरूले त्यो प्रोग्रामहरू लन्च गरिसक्नु भएको छ। गाविस सचिव होइन, वडा सचिवज्यूहरूले लन्च गरिसकेको अवस्था छ। वडा वडामा हाम्रो कार्यक्रमहरू सञ्चालन भइसकेको अवस्था छ र अब सँगसँगै स्वास्थ्य शिक्षा लगायतमा शिक्षामा पनि हामी अब सुरु गरिसकेका छौँ र यो अलिकति महत्त्वाकाङ्क्षी छ। यसमा धेरै नै मिहिनेत गर्नुपर्छ र इन्टरनेटको एकदमै सक्सेस हुनुपर्छ। अब हामीलाई अलिअलि इन्टरनेटको पनि समस्या छ, हुन त हामीले यहीँबाट नै प्रत्येक वडाहरूमा जोडिसकेका छ, विद्यालयहरूमा आविहरूमा जोडेर भइसकिसकेको अवस्था छ। सबै कार्यालयहरूमा हामी गाउँपालिकाले इन्टरनेट जोडेका छ, स्वास्थ्यमा छ, प्रहरी चौकीहरूमा छ, सबैमा हामी आफै पेमेन्ट गर्छौँ र प्रत्येक कार्यालयमा हाम्रो इन्टरनेट सेवा सुविधा छ र त्यसलाई अब सामग्रीहरू पनि गर्दै त्यसलाई लिङ्केज गर्दै र केन्द्रीकृत गर्न खोजा हो। किनभन्दा जे कुराहरू पनि जहाँ गाउँपालिकाभित्र के भइरहेछ भन्दा तत्काल गाउँपालिकाले चाहिँ इन्फर्मेसन पाउँछ। यो अब यो नगरी नहुने कुरा हो, यो भोलि दुई चार वर्षपछि सबैले गर्नुपर्छ। तर हामी अलिकति छिटो तरिकाले गरौँ र चाहिँ यसलाई सर्भिस डेलिभरीलाई पेपरलेस गभर्मेन्टमा लानुपर्छ भन्ने तरिकाले काम गरेका छौँ। यसमा ठुलै कसरत पनि गर्नुपर्ने आवश्यक छ। इन्टरनेट सर्भिसलाई अझै व्यवस्थित गराउन हामीले केन्द्रसँग नेपाल टेलिकमसँग पनि कुराहरू भएर अनि त्यसपछि सर्वेहरू पनि भइरहेको अवस्था छ। सँगसँगै यही पश्चिमी टेलिभिजन अन्तर्गतकै केबल पश्चिमी इन्टरनेटले पनि हामीलाई धेरै ठुलो सपोर्ट गरिरहेको छ हाम्रो पालिकाभित्रकै सर्भिस डेलिभरीमा। त्यस कारण यो च्यालेन्जिङ काम छ, तर हामी गरेर देखाउँछौँ, जसरी पनि गर्छौँ भन्ने उद्देश्यले हामी सबैजना जनप्रतिनिधि सँगसँगै कर्मचारीहरू लागेको अवस्था। हजुर, जस यहाँहरूको एउटा कालीगण्डकी गाउँपालिकाले अर्को अभियान पनि सुरु गरेको छ, जुन कि तपाईँहरूको खाल्टो हाम्रो बिरुवा, जुन कि यहाँहरूले बिरुवा लगाउनका लागि निशुल्क रूपमा उहाँले खाल्टो जुन कालीगण्डकीको गाउँपालिकाको परिभित्र रहेर नियम्सभित्र रहेर खनिएका खाल्टाहरूमा बिरुवाहरू एवं विद्यालयहरूलाई पनि बिरुवा वितरण गर्ने अभियान सुरु गर्नु भएको छ। त्यसको उपलब्धि के कस्तो छ? यहाँहरूले दिइसकेपछि त्यसलाई अनुगमन मूल्याङ्कन गर्नुभएको छ कि गर्नु भएको छैन र अहिलेको आर्थिक वर्षलाई पनि के कस्तो खालको योजना थप्नु भएको छ, यसको सन्दर्भमा छोटकरीमा जानकारी गराउनुहोस् न। यो हामी सुरुवातीबाटै केन्द्र कालीगण्डकी गाउँपालिका अलिकति सुदूरपश्चिम गाउँपालिका धेरै जसो यो माइग्रेसनको समस्या बढी नै छ हाम्रो गाउँपालिकामा पनि। त अहिले पहाडकै समस्या हो, त्यसमा पनि अलिकति दुर्गा दूरदराजमा रहेको गाउँपालिका हुँदा थो छ। धेरै जग्गाहरू बाजा रहे र खेतीपाती गरौँ भन्ने पनि गाउँघरमा बुवा आमाहरू बाहेक धेरै जसो यङ जेनेरेसन गाउँघरमा नहुने। त्यस कारण अब यसलाई व्यवस्थापन गर्न हामीले सुरुवातमा चाहिँ कागतीको बिरुवाबाट एक घर बिस कागतीको बिरुवा हो खास सुरुवात गर्ने, त्यसरी गर्ने भनेर सुरुवात गर्ने अघिल्लो गत फर्स्ट इयरमा हामीले 20,000 कागतीको बिरुवा लगायौँ। कागतीको बिरुवा लगाउने भनेको कसरी लगाएको छ भन्दा हामीले र बिरुवा ल्याउँ लैजानुस् होइन, हाम्रो त के भन्दा पहिला खाल्टो खन्ने उहाँहरूले त्यो खाल्टोलाई अनुगमन गर्ने अनुगमन टिम छ, त्यो खाल्टो अनुगमन गरिसकेपछि बल्ल उहाँहरूलाई बिरुवा दिने र त्यसरी बिरुवा लगायौँ। प्रत्येक खाल्टो नखनेकाले बिरुवा लगाउनु पाएन, त्यसरी लगायौँ र बिरुवा लगाइसकेपछि पनि हाम्रो सम्बन्धित कृषि शाखाले चाहिँ त्यसलाई मोनिटरिङ गरेको 85%भन्दा बढी बिरुवाहरू हाम्रा राम्रोसँग हुर्किए र गत आर्थिक वर्षमा फेरि हामीले लगभग 16-17,000 बिरुवाहरू 16,000 बिरुवाहरू हामीले फेरि कागतीका बिरुवाहरू वितरण गऱ्यौँ र त्यो पनि राम्रोसँग सक्सेस भएछ। सँगसँगै त्यो मात्रै होइन, विद्यालयहरूलाई आँप लिचीका बिरुवाहरू र चाहिँ अर्को खाली जग्गालाई हामीले जस्तै एउटा बगैँचाकै रूपमा लाने कि भन्ने उद्देश्यले ठुलो जग्गामा हामीले आँपका बिरुवाहरू लगायौँ, लिचीका बिरुवा लगायौँ, जुन खाली पगरहरू खाली जग्गा सार्वजनिक जग्गाहरूमा त्यसलाई चाहिँ भोलि त्यो बगैँचाको रूपमा जाओस्, लिची बगैँचा आँप बगैँचाको रूपमा जाओस् भन्ने तरिकाले हामीले त्यसरी गरेका छौँ। यो आर्थिक वर्षमा पनि हामीले धेरै नै बिरुवाहरू कागती लगायतका बिरुवाहरू लगाउने गरी गत अगाडि पनि साउनमा पनि सुरु गऱ्यौँ र अब हामी पछिले अब आउने असारमा पनि त्यसरी नै बिरुवाहरू लगाउने गरी लगाएको छौँ। किन त हरित गाउँपालिका र फलफुलले भरिपूर्ण जता पनि पाइयोस् र भोलि अहिले पनि हाम्रो 36,000 बिरुवाहरू लगाइसकेको अवस्था छ पब्लिकहरूले, अझ यसलाई वृद्धि गर्दै गर्दै कागतीमय गाउँपालिका बनाउनुपर्छ। किनभने सुन कागती अत्यन्त राम्रो कागती, त्यहाँ जुन हामी लगाएको कागती सुन कागती हो, त्यो कागतीहरू भोलि धेरै जेनेरेसनहरू यङ जेनेरेसनहरू यहाँ नबस्दै गर्दाको क्षणमा पनि यहाँका कागतीहरू गाउँ गाउँमा टोल टोलमा क्षेत्र क्षेत्रमा हाम्रा बाँझा बारीहरूमा फलाउन् र त्यो उत्पादनलाई भोलि हामीले यहाँबाट चाहिँ आम्दानीको स्रोत बनाउन सकियोस् भन्ने उद्देश्यले हामी लागिरहेको अवस्था छ। गर्छ सुनिन्छ तपाईँले साँच्चै कुनै पनि योजना गरेर अगाडि जाँदा सफल भएका कुराहरू सुनिएका छन्, साँच्चै तपाईँलाई जोस मिल्या हो या साँच्चै योजनाहरू सफल भएकै हुन्, आम दर्शकहरूको चासोको विषय पनि बन्न सक्छ, भन्नुहोस् न। अब यो दुइटै कुरा हो,
एउटा कुरा हामी म आफै पनि मलाई के लाग्छ भन्दा मेरो काम फर्स्ट हो कार्य क्षेत्र मैले काम मेरो जहिले पनि म व्यवसायको एउटा कर्मचारी हो राज्य म राज नमरन्जरी मलाई राज्यले पाल्छ राज्यको त्यो किसिमको त्यसो भएपछि म यही क्षेत्रमा म सर्भिस डेलिभरीमा लाग्ने हो सँगसँगै म मेरो क्षेत्रमा आएर काम गरिराखेको छु त्यसकारण मैले चाहिँ काम गर्ने कुरामा कन्जुसै गर्नुहुन्न भनेर म लाग्छु र त्यति मात्र म मात्रै लागेर हुँदैन जनप्रतिनिधिज्यूहरूको त्यत्तिकै कोर्डिनेसन छ किनभन्दा अध्यक्ष पनि एउटा ठुलो सेक्टरमा बसेर काम गरेको व्यक्तित्व हुनुहुन्छ उहाँलाई पनि यो सानो कुराहरूमा धेरै ध्यान दिनुभन्दा पनि सिस्टममा ध्यान दिनुहुन्छ विधिमा ध्यान दिनुहुन्छ र हाम्रो कम्बिनेसन मिल्या हो त्यसले गर्दा हामी सबैजना त्यति मात्रै होइन वडा अध्यक्षजीहरूमा कम्पिटिसनको भावना चाहिँ एक आपसमा यति सरल हुनुहुन्छ उहाँहरू कसरी मेरो वडामा कसरी देखाउने कसरी धेरै काम गर्ने भन्ने वातावरण छ सँगै हामी कर्मचारी अरू साथीहरू पनि त्यत्तिकै लगनशील हुनुहुन्छ भनेपछि यो सबै टिमवर्क चाहिँ मिल्या हो स हामी मलाई के लाग्छ अर्को कुरो के भन्दा सबैभन्दा मैले जहिले पनि मेरो दुई चारवटा कार्यक्रमहरू भन्ने गर्छु यो लिडिङ नेतृत्व गर्ने व्यक्तित्वहरू आफू इमान्दार भन्न सकियो भने आफू अनुशासनमा रहन सकियो भने त्यो संस्था त्यो अर्गनाइजेसन जहिले पनि अनुशासित हुन्छ र सिस्टमबाट काम गर्छ हामीले गरे त्यही हो र त्यो जस मैले पनि लिन पाएको छु मलाई खुसी लागिरहेको छ हजुर जस यो देशव्यापी रूपमा कर्मचारी समस्या छ त्यसमा पनि तपाईँले चाहिँ थोरै कर्मचारीबाट पनि कार्यालयलाई व्यवस्थापन गर्नुभएको छ एउटा प्रशासनिक रूपमा कुशल प्रशासकको पहिचान पनि बनाउनु भएको छ देशव्यापी रूपमा हामीलाई अहिले हेरिरहनु भएको छ विभिन्न माध्यमबाट हामीलाई अहिले हेर्नु भएको छ त्यस्तै तपाईँ जस्तै कुशल व्यक्तित्व बन्नका लागि कुशल प्रशासक बन्नका लागि के सल्लाह दिनुहुन्छ धन्यवाद त मलाई राम्रोसँग भन्नुभयो हुन त तर यस्तो हो अब मैले अघि पनि भनिसकेँ हामी कालीगण्डकी गाउँपालिका फेरि धेरै प्रशासकहरू उत्पादन गर्ने गाउँपालिका चाहिँ हो अहिले पनि सचिवजीहरू हुनुहुन्छ हाम्रो सचिवजी हुनुहुन्छ सङ्घीय रक्षा मन्त्रालयको सचिव पनि हाम्रो गाउँपालिकाकै हुनुहुन्छ सहसचिवहरू उपसचिवहरू अधिकृतहरू धेरै नै उत्पादन गर्ने ठाउँ हो तर विडम्बना भन्नुपर्छ कर्मचारी सबैभन्दा समस्या भयो भने सेङ्जामा कालीगण्डकी गाउँपालिका नै हो किन 19 दरबन्दी रहेको गाउँपालिकामा अहिले पनि हामी 6-7 कर्मचारी छौँ गाउँपालिका जुन कार्यालयभित्रमा त्यति कार्यालय कर्मचारीले सञ्चालन गरेका छौँ र अहिले समायोजन प्रक्रियाले हामीलाई उल्टो घाटा लाग्छ हामी धेरै पठायौँ आउने व्यक्ति पनि छैन र यो अवस्थामा पनि कार्यालयहरूमा कुनै पनि कार्यालयहरूमा हामीले ल सर्भिस राम्रो भएन है हामी सेवा पाएनौँ है हामीलाई के अरे जनताहरूले गुनासो गरेको अवस्था मेरो विचारमा मलाई लाग्दैन किन मैले मेरो कर्मचारी साथीहरूलाई हाम्रो कार्यालयका कर्मचारी साथी जहिले पनि त्यही भन्छु पब्लिकलाई फर्स्टमा राख्नुहोस् जनतालाई नहुने काम लिएर आउनु भएको छ भने पनि उहाँहरूलाई बुझाएर हुँदैन भनेर पठाउनुहोस् थर्काएर होइन हामी चाहिँ सेवक हौँ त्यसरी जानुपर्छ भन्ने छ र अहिले दुःख सुख मिलाइया चाहिँ अब असोजको यो पछि कर्मचारीहरू समायोजन भइसकेपछि केही आउनुभएछ भने कार्यालय व्यवस्थापन सजिलो होला नत्र भने साँच्चीकै कर्मचारी अभाव यति धेरै खड्किया छ हामीले फेरि कुनै काम पनि तपाईँ म आफै पत्रहरू आफै टाइप गरेर आउँछु समय मिल्यो भने तत्कालै कुनै हामीले कसले के गर्ने भन्ने छैन छिटोभन्दा छिटो सर्भिसलाई लानुपर्ने हुन्छ सबै काम गर्छौँ सबैजना मिलेर काम गर्छौँ त्यसरी नै सफल नत्र भने मेरो यो फाँटो मैले यो बाहेक गर्दिनँ भनेर कुनै कर्मचारीले भन्यो भने त कार्यालय यति कर्मचारी अभावको कार्यालय छ त्यहाँ त साध्यै हुँदैन यहाँ एउटा शाखा हेर्ने साथीहरू पाँच छवटा शाखा हेर्ने साथी एकजना हुनुहुन्छ हजुर त्यसरी हेर्ने हो उहाँहरूलाई शाखाको जिम्मेवारी दिन त्यस कारण त सबै टिममा काम गर्दाखेरि सफल भइया छ सबैले हाम्रो कार्यालय हो हाम्रो संस्था हो भन्ने छ सबैजनामा पोजिटिभ भाइब्रेसन छ त्यसले गर्दा सफल भयो नत्र भने टिकारामजी हामीले साँच्चीकै गाउँपालिकाले यो विगत म आएदेखि 2 वर्षदेखिबाटै कर्मचारीको अभाव सधैँ भोग्यौँ अहिले पनि भोगिरहेका छौँ समायोजनले अझै हामीलाई चाहिँ समस्या बनाइरहेको छ अब आशावादी भयौँ अब अहिले जुन कर्मचारी भर्ना प्रक्रियाले स्थानीय तहमा केही कर्मचारी आएर अलिकति व्यवस्थित हुन्छ कि स्वागत हुन्छ कि भन्ने छ र हामी मिहिनेत गरेका छौँ अब सर्भिस डेलिभरीलाई जसरी कसरी राम्रो गराउने भनेर कसिया छौँ सबैको सहयोग पनि छ सबैको माया पनि पाएको छौँ त्यसरी उत्साह जस कालीगण्डकी गाउँपालिकाका युवा र महिलाहरूका लागि लक्षित के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेका छ कालीगण्डकी गाउँपालिकाले हामीले रोजगारी सिर्जनालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर हामीले गाउँपालिकाको जुन अभियान नै हो सुरुबाटै हामीले उद्यमी
उद्यमशीलता तालिमहरू सुरुवात गऱ्यौँ. दुई तिन चरणमा हामी सुरुवात गऱ्यौँ र त्यसपछि पहिलो चरणमा जनरल उद्यमशीलता तालिम दिइसकेपछि त्यसलाई स्पेसिफिकेसन बनाउने भनेर स्पेसिफिक तालिमहरू पनि दियौँ र चाहिँ अलिकति गाउँघरमा अलिक ठुलो समस्या रहेको जुन डकर्मी सिकर्मी सम्बन्धी तालिम थियो त्यो पनि हामीले आफ्नै लगानीमा त्यो किसिमका तालिमहरू दियौँ. अब सँगसँगै अब यो त्यहीँको सामग्रीहरू प्रयोग गरेर विभिन्न सामग्रीहरू बनाउने फोहोरबाट मोहोर भन्ने तरिकाका कुराहरू पत्रकारिता तालिमहरूदेखि लिएर त्यहीँबाट उता गर्ने त्यस्तो किसिमका प्रोग्रामहरू हामीले सञ्चालन गरिरहेको छ. अझ यसलाई अझै प्रभावकारी रूपमा लानुपर्ने आवश्यकता देखेका छौँ. अब किन भन्दा त्यहाँको एउटा सेन्सस नै लिएर एउटा रिपोर्टहरू नै अलिकति तयार पारेर त्यो काउन्ट नै गरेर जस्तै कालिम्पोङ गाउँपालिकाभित्र कतिवटा कपाल काट्ने पसलहरू चल्छन् त नि, कतिवटा मासु पसल चल्छ त नि, कतिवटा सिलाइ पसल चल्छ त नि. अब ठ्याक्कै त्यसरी लिएर उनीहरूलाई तालिम पनि दिने र रोजगारीको ग्यारेन्टी दिने र पसल समेत हामीले चाहिँ सञ्चालन गर्ने गराउने र उहाँहरूलाई चाहिँ एक किसिमको सहजीकरण गरिदिने तरिकाले जानुपर्छ कि भनेर हामी त्यो किसिमको सर्वेमा पनि लागिरहेको अवस्था छ. अब त्यसरी जान सकियो भने रोजगार फ्याक्टमा रोजगार कि जस्तै यतिजना व्यक्तिलाई हामीलाई तालिम दिने तिनीहरूलाई रोजगारीको ग्यारेन्टी सहित सँगसँगै हामीले त्यसलाई व्यवस्थापन पनि गराएर रोजगारीमा ल्याउने तरिकाले अगाडि बढ्नु पर्छ भन्ने त्यसैले लागेका छौँ. सँगसँगै युवाहरूलाई व्यवसायीकरण बनाउनुको लागि अब एउटा बाख्रामा अनि भएपछि पेसा व्यवसायहरूमा त्यस्तोमा पनि लगाउनु. सँगसँगै हामीले कृषिमा थोरै हजुर जोडिसक्नुभयो अनि ठुला फर्महरू खोल्ने गरी कन्सेप्ट हामी गाउँपालिका आफै लागेको छ. त्यसलाई कतिसम्म सफल हुन्छौँ सुरुवाती चरणमा छौँ. तिनवटा फर्म, एउटा बाख्रा फर्म, एउटा भैँसी फर्म र एउटा बङ्गुर फर्म, तिनवटा फर्महरू पालिका आफैले एउटा चाहिँ आधुनिक तरिकाका फर्महरू तरिकाको फर्म तिनवटा सञ्चालन गर्ने कि भन्ने तरिकाले हामी अगाडि बढेका छौँ. त्यसमा पब्लिकको पनि सेयर हुने तरिकाले, पब्लिकलाई सँगै इन्भल्भ गर्ने तरिकाले पनि अगाडि बढ्ने भन्ने लागेको छ. जस अब स्याङ्जा जिल्लाको नमुना गाउँपालिका बनाउने अभियानमा तपाईँ लागिरहनु भएको छ, त्यो भावी योजना के छ? अब हुन त समग्रमा हामीले सर्वाङ्गीण विकास नै हाम्रो मुख्य लक्ष्य हो. एकतर्फी मात्रै विकास हुँदैन, यो सरकार हो. सरकारमा भइसकेपछि बाटो मात्रै बनाउँछु भनेर पनि हुँदैन, स्कुल मात्रै बनाउँछु भनेर पनि हुँदैन. सबै क्षेत्रको समग्र विकास गर्नुपर्ने आवश्यकता टड्कारो छ. किन भन्दा म त जहिले पनि गर्छु भन्दा अब पनि विकास गर्न सकिएन, सङ्घीयताको यो मोडलमा पनि विकास गर्न सकिएन भने त्यसले कहिले पनि विकास गर्दैन. किनभने यति धेरै अधिकार छ स्थानीय तहमा, यति धेरै बजेट छ, यति धेरै स्रोत छ, यो स्रोतलाई वैज्ञानिक तरिकाले प्रयोग गर्न सकियो भने विकास भएन भनेर भन्नुपर्ने आवश्यकै छैन पनि मलाई लाग्छ. किन भन्दा हजुरलाई एउटा भनौँ, अहिले लगभग एराउन्ड हामीले गत वर्षमा त 48 करोडको यो बजेट कालीगण्डकी गाउँपालिकाले बनायो. एउटा गाउँपालिकामा 48-50 करोड रकम चाहिँ एउटा आउँछ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सम्पूर्ण अधिकार चाहिँ त्यही गाउँपालिकाको टिमलाई रहन्छ भने अब हामीले वैज्ञानिक तरिकाले विकास गर्न सक्यौँ भने विकास टाढो छैन. हजुर, टाढै छैन. त्यस कारण सबै सेक्टर, स्वास्थ्यको सेक्टरमा हामी त्यत्तिकै महत्त्वपूर्ण ध्यान दिएका छौँ. अब अस्पताल निर्माणको चरणमा छ, अस्पताल बनाउने चरणमा छौँ, हामीले गाउँपालिका आफ्नै लगानीमा त्यसरी गर्नेछ. त्यसपछि शिक्षालाई स्वच्छको हवै बनाउनुपर्छ भने शिक्षामा हामी यति धेरै लगानी गरेका छौँ, सशस्त्र बाहेक निशर्तमा पनि त्यसरी नै लगानी गरेका छौँ. शिक्षा कसैले माग्ने कसैले भन्ने भन्छु नै गर्नु पर्दैन, हामीले नै हेर्ने भनेर लागिरहेको अवस्था छ. विकासको जुन प्रायः जुन पूर्वाधारको कुरा छ, बाटोहरूको खानेपानी, त्यो हामी मैले अगाडि पनि भनिसकेँ. हामी कहाँ कसरी जाने भने हामीसँग स्पष्ट खाका छ, त्यो स्पष्टका साथ अगाडि बढेका छौँ. र सँगसँगै सर्भिस डेलिभरीलाई अब कसरी आइसिटी बेस बनाउने, कसरी यो 81 शताब्दीको आइटी बेस सर्भिस डेलिभरीलाई गएर पब्लिकहरूलाई, हामी त सोचेको तपाईँलाई एउटा कुरो पनि जानकारी गराउँ, यो वर्ष हामी स्मार्ट कार्डको लागि चाहिँ बजेट विनियोजन गरिसकेका छौँ. जबकि पब्लिकले गाउँपालिकाको अफिसहरूमा आउँदाखेरि सर्टिफिकेट बोक्न नपरोस्, नागरिकता बोक्न नपरोस्, उहाँहरूले औषधि स्वास्थ्य चौकीमा आउँदाखेरि कुनै कार्डहरू बोक्न नपरोस् र त्यो त्यही कार्ड स्मार्ट कार्ड एउटा लिएर आइसकेपछि त्यही रिडेबल मेसिनले रिड गर्छ, उहाँलाई कुन रोग लाग्छ, पहिला के औषधि खानुभएको थियो त्यही भन्छ. र चाहिँ गाउँपालिकामा आउनुभयो भने त्यही रिडेबल मेसिनबाट उहाँको चाहिँ नागरिकता, उहाँको चाहिँ सर्टिफिकेटहरू, उहाँको सबै जन्मदातादेखि लिएर त्यहीँ हुन्छ, त्यहीँ अपलोड हुन्छ, त्यहीँबाट नै हामीले चाहिँ सर्वे दिन्छौँ. र
पेपरलेस बनाउने र चाहिँ चिप्सबाट र चाहिँ कार्डबाट नै एउटा स्मार्ट कार्ड सुरु गर्ने भनेर यो वर्ष पनि हामीले 15 लाख रुपियाँ रकम चाहिँ स्मार्ट कार्डको लागि विनियोजन गरेको छ। त्यसकारण सर्वाङ्गीण विकासको लागि हाम्रो योजना छ, सबै सेक्टरलाई सँगै लानुपर्छ, कुनै एउटा सेक्टर पनि छोड्यो भने अपाङ्ग हुन्छ, सँगै लानुपर्छ भनेर गाउँपालिका सिङ्गो टिम लागेको छ, हामी त्यसैमा मिहिनेत गरिरहेको अवस्था छ। हजुर, जस यो तपाईँ सेवा सँगै निजामती कर्मचारी भइकन पनि समाज सेवा सँगसँगै आफ्नो क्षेत्रको विकासमा पनि अगाडि देखिनु भएको छ, यो प्रेरणा कोबाट पाउनु भयो? यो यस्तो हुने रहेछ ठिकरामजी, अब म सुरुबाट नै पहिलादेखिबाट पनि म अलिकति सोसियल्ली हामी काम गर्नुपर्छ है, जागिर खानु मात्रै ठुलो कुरो होइन, अहिले 30-35 हजारको जागिर खानुलाई त्यो ठुलो भन्दैन, तर हामीले आफ्नो जन्मथलो आफ्नो ठाउँ आफ्नो कर्मथलोलाई पनि हामी केही गर्न सकिएन र हामी पदमा भएर हाम्रो बोली बिक्ने बेलामा पनि हामीले त्यो सेक्टरलाई माया गर्न सकिएन भने त त्यसको कुनै पनि मिनिङ हुँदैन भन्ने चाहिँ हामीलाई लाग्यो। त्यसमा चाहिँ जहिले पनि म सुरुवातदेखिबाट मेरै गाउँको आदरणीय अङ्कल हुनुहुन्छ विष्णु खनाल, उहाँले पनि जहिले पनि उहाँले मलाई चाहिँ प्रेरणा दिन्छु, म पोखरा उहाँ हुँदाखेरि नै म पोखरा 6-7 वर्ष टिचिङ गरेर बसेँ, उहाँले पनि जहिले पनि हामीलाई ल बाबु गाउँलाई सोच्नुपर्छ, गाउँको विकास गर्नुपर्छ, गाउँलाई हामीले नसोचे कसले सोच्ने, चिन्ता लिने जहिले पनि, इभन आफू उहाँ आफ्नै बसोबास छैन उहाँ त्यो गर्नुहुन्थ्यो र मलाई जहिले पनि उहाँको भनाइबाट छुन्थ्यो र उहाँको पोजिटिभ पक्ष के लाग्ने भन्दाखेरि जस्तै जिल्लामा स्याङ्जामा जिल्ला शिक्षा कार्यालयमा बस्दाखेरि उहाँले ठुलै अरू कार्यालयहरू पनि जति पनि पाउनुहुन्थ्यो शिक्षा कार्यालयमा आएर धेरै शिक्षा यो सेक्टरको शिक्षाको क्षेत्रमा यहाँकै विद्यालयहरूलाई चाहिँ ठुलो भूमिका खेल्नुभयो। किनभन्दा हामी त हाम्रो पर्सनल पैसा दिनुपर्ने पनि होइन, एउटा भूमिका मात्रै खेलिदियो भने सेक्टरको विकास हुने रहेछ नि त, मैले पनि अहिले गरेको थिएँ यो, किनभन्दा करादीदेखिबाट जुन तिन बाटे हुँदै साङ्लियासम्मको बजेटको लागि मैले फाइलहरू बोकेर मैले धेरैबाट गलिङबाट फाइल बनाउँदै आफै मन्त्रालय धाएँ, फाइल बोकेर गएँ र दुईवटा अब मैले अलिकति बाटो तरिकाले पनि काम गरेँ, अर्थ मन्त्रालयमा मेरो कालिन्दी गाउँपालिका बिरगाकै सचिवजी अर्थ सचिव हुनुहुन्थ्यो मुक्ति पाण्डे, उहाँले पनि ठुलो सहयोग गर्नुभयो, त्यसकै कारण हामी सशर्त अन्तर्गतको 1 करोड रुपियाँ बजेट हामीले खालि के अरे कराती तिन बाटो हुँदै साङ्लियासम्मको बाटोमा पार्यौँ र सँगसँगै मैले एउटा योजना त्यसैको फाइल फेरि भौतिक मन्त्रालयमा पनि लथेँ, अलिकति मलाई यो बारेमा पनि त्यहाँ पर्सुङ पनि चल्या रहेछ, फेरि त्यो तिन बाटोदेखिबाट साङ्लिया चिटडाँडा हुँदै साङ्लियासम्मको फेरि 50 लाख रुपियाँ पऱ्यो र त्यसरी त्यति मात्रै होइन विद्यालयहरूको सेक्टरमा म आफै फोन गर्छु, ल है सरहरू हेड सरहरू यसरी लाउनु योजना छ या हालिहाल्नुहोस् है त्यो हामीले गराउन सक्छौँ भन्छु। अब यो म यो गर्दाखेरि मलाई आनन्द लाग्छ, आनन्द लाग्छ, उहाँहरूले मलाई क्रेडिट कोले कति दिनुभयो भने मैले त्यति ध्यान दिन्न, त्यसलाई म अझै वर्षौँ जागिर खान छ, 27-28 वर्ष नेपाल सरकारको जागिर खान छ, त्यसको कोले क्रेडिट पायो त्यसले चाहिँ कसले भन्ने भन्ने मैले त्यति ध्यान दिन्न, तर म गर्नुपर्छ, मैले गराउनुपर्छ, मेरो सेक्टर मेरो गाउँहरू मेरो गाउँका समग्र विकासमा चाहिँ हामी लागेनौँ भने हामीले सहयोग गरेनौँ भने कसले गर्ने हो र भन्ने लाग्छ। त्यस कारण यो सबै हाम्रो टिम अर्को कुरो सुनिन्छ गणेश सर, तपाईँ सानै अवस्थादेखि क्लबमा अध्यक्ष बन्ने त्यही क्षेत्रका मठ मन्दिरहरू चौतारीहरू संरक्षण गर्ने अभियानमा पनि लाग्नुहुन्थ्यो अरे भन्ने कुराहरू सुन्नमा आउँछ त्यहाँनिर हामी जाँदाखेरि, यसको सन्दर्भमा छोटो यसमा कस्तो छ भन्दा म कक्षा 8 पढ्दाखेरि सबैभन्दा पहिला हामीले एउटा सरले नैतिक शिक्षा पढाउने ठाउँमा बाल क्लब भन्ने पढाउनु भएको थियो, हरि सर अहिले त बित्नु भयो, उहाँले त्यति बेला बाल क्लब भन्दाखेरि हो बाल क्लब हुने रहेछ भनेर 8 पढ्दा हामीले बाल क्लब खोल्यौँ, गरौँकालिका बाल क्लब खोल्यौँ, त्यो गरौँकालिका बाल क्लबको म अध्यक्ष थिएँ, हजुर त्यति बेलादेखिबाट हामी यो क्लब भन्ने कुराहरू म कक्षा 8 पढ्नु भनेको एउटा लगभग 12-13-12 वर्षकै उमेरको बेलामा खोल्यौँ, त्यसपछि क्लब शिवशक्ति युवा क्लबको म पनि अध्यक्ष भएँ, लामो समयसम्म म अध्यक्ष भएँ र पछि हामीले त्यहाँको चौपारीहरू बनाउने पार्टी पौवाहरू बनाउनेमा हामी आफै पनि जाग्ने पछि स्रोत त्यति बेला स्रोत त्यति धेरै थाहा थिएन आफै जाग्यौँ र मलाई एउटा अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ, म पोखरा बस्थेँ मेरो गाउँ अत्यन्तै पानीको अभाव थियो, त्यसलाई मैले अलिकति जोड्न चाहेँ, पानी चिटडाँडा हजुरलाई पनि धेरै नै थाहा छ सबैभन्दा पानीको अभाव र मलाई बुवाहरूले गाग्री खापी खापी डोकोमा गाग्रीमा पानी बोकेर आउँदाखेरि ओहो यो यहाँ कि चाहिँ पानी आउनुपर्छ नत्र भने यहाँ बस्न सकिने अवस्था छैन भनेर म आफै विष्णु अङ्कल त्यति बेला विष्णु अङ्कलकै सहयोगमा लोकदर्शन निगममा अहिलेका मुख्य सचिवजी बजेट महाशाखा प्रमुख हुनुहुन्थ्यो अनि उहाँकै सहयोगमा म आफै फाइल बोकेर त्यति बेला हरि अङ्कलजीहरू पनि जानुभएको थियो, हामी अर्थ मन्त्रालय गयौँ अनि त्यहाँबाट उहाँले सहज रूपमा मैले त्यति बेला भिडियो क्लिप लिएर गएको थिएँ हेर्नु पोखरीमा पानीमा कुवाबाट पोखरीबाट कुवाबाट जुन ज्येष्ठ वैशाखको बेलामा वैशाखमा त्यो कचौराले पानी उभाइरहेको दृश्य लिएर गएको थिएँ मैले त्यति बेलाको
बजेट महासभा प्रमुखको अगाडि उहाँले देखेपछि अत्यन्तै हर्षक सजिलो तरिकाले ल तपाईँलाई म 30 लाख दिन्छु जानुहोस् भन्नुभयो। मलाई त्यही प्रभावले मलाई म निजामतीमा आएको भन्छु मैले, किनभने म त्यसलाई त्यति बेला के लागेको थियो भन्दा एउटा व्यक्ति कोही सोधेको पनि छैन, केही पनि छैन, हामी जाने बित्तिकै 30 लाख दिन्छु भन्नुहुन्छ। त्यो भन्दाखेरि पनि ओहो कति पावरफुल रहेछ कर्मचारी, म कर्मचारी भइसकेको थिएन त्यति बेला। त्यति बेलाबाट पनि हामीले ल्यायौँ र चाहिँ 1.5 करोडको योजना थियो तर 80 लाखमा सम्पन्न गऱ्यौँ, खानेपानीको व्यवस्था पनि गऱ्यौँ। त्यस कारण मलाई त्यस्तो कामहरू गर्दाखेरि अत्यन्तै खुसी लाग्छ, यो नेचर पनि होला। त अहिले पनि हामी त्यही अनुसार हाम्रा विविध गाउँका कार्य क्रियाकलापहरूमा म टच हुन्छु। मेयर साहबसँग पनि हामी कलिङको मेयर साहब पनि सहयोगी हुनुहुन्छ, उहाँसँग म धेरैचोटि यी बारेमा छलफल गर्छु, घरिघरि आएर भेटेर यस्तो गराउनु यसो गराउनु पर्यो भन्छु, उहाँले पनि सपोर्ट गर्नुभएको छ। हामी सबै लाग्नुपर्छ। मलाई यो हजुरको टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दा सबैजनाले आफ्नो व्यक्तिको लागि जसले नि गर्छ, हजुर, जहाँ गएर पनि अब खान लाउन 2-4 रुपियाँ कमाउन ठुलो कुरो छैन, तर समाजलाई गर्न सकिएन भने हामीले समाजको लागि ले हामीलाई सराप दिन्छ, हामी गर्नुपर्छ, सबै जानुपर्छ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवा विकास प्रेम व्यक्तित्व पनि जोड्न चाहन्छु मैले, किनकि उहाँले एउटा उहाँको केही कुराहरू हामीले सिक्नुपर्नेछ, अनुसरण गर्नुपर्नेछ। उहाँले जे कुरा गर्नुहुन्छ दीर्घकालीन रूपमा सोच बनाएर योजना बनाएर गर्नुहुन्छ र हरेक ठाउँमा सफलता मिलेको कुराहरू हामीले यहाँहरू समक्ष प्रस्तुत पनि गरिसकेका छौँ। हाम्रो निर्धारित समय सकिएको प्राविधिक मित्रले सङ्केत गरिरहनु भएको छ र हामीलाई विभिन्न क्षेत्रबाट सामाजिक सञ्जालबाट युट्युबबाट र हाम्रो लक्ष्मी टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामीलाई यति बेलासम्म हेरिरहनु भएको छ आम दर्शक महानुभावहरूले, अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? होइन, हामी हुन त म कालीगण्डकी गाउँपालिकाको प्रशासकीय अधिकृतको रूपमा रहेर लगभग 26-27 महिनादेखि काम गरेँ। त्यो सेक्टरको विकासमा सम्पूर्ण कालीगण्डकी गाउँपालिकावासीदेखि लिएर जनप्रतिनिधिहरू सबैको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यस कारण हामीले कालीगण्डकी गाउँपालिकालाई आज गर्वका साथ कालीगण्डकी गाउँपालिका भन्न पाएका छौँ र चाहिँ अझै यहाँहरू सबैको त्यत्तिकै सहयोग उत्साह जोस जाँगर चाहिन्छ। ठाउँ ठाउँमा तपाईँहरूले खबरदारी गर्नुपर्छ र चाहिँ सबैजना त्यति मात्रै होइन, गलिङवासी सम्पूर्ण युवा गलिङका सबै जनताहरूलाई पनि, किनभने यो मेरो गाउँपालिका फेरि नगरपालिका हो, आफ्नो यो जन्मथलो भएको नगरपालिका, यहाँ पनि सबैले विकास निर्माण यो सरकारको मात्रै हो, पालिकाको मात्रै हो, गाली गर्ने मात्रै नेचर नगरौँ। मलाई अर्को कुरो थोरै पनि जोड्न लागेको कारण चाहिँ हामी यति पब्लिकहरू यति नेगेटिभ कन्सेप्टमा भएछौँ कि खालि यो गाली गर्ने नेगेटिभ मात्रै भावना छ, आफूले पनि गर्नु पऱ्यो कि आफूले आफ्नो सेक्टरमा गर्न सक्ने सानो कुराहरू पनि नगर्ने, राज्यलाई मात्रै गाली गर्ने बानी पनि राम्रो होइन। हामी धेरै कुरा गर्न सक्छौँ, आयात प्रतिस्थापन गर्नुपर्ने छ, तरकारी उत्पादन आफ्नो घरलाई पुग्ने सामान्य उत्पादनहरू पनि गर्दैनौँ, हामी काममा ध्यानै दिन नदिने हाम्रो नेपालीहरूको बानी छ। गर्न सक्ने कामहरू सबैजनाले गरौँ, टोल टोलमा गरौँ, घर घरमा गरौँ, उत्पादन गरौँ र चाहिँ उत्पादन गर्दै समग्र यो विकासमा एउटा सेक्टर मात्रै पालिका मात्रै लाएर हुँदैन, जनताहरू सबैले आफ्नो ठाउँबाट लागिदिनु भयो जागिदिनु भयो भने हामी अवश्य पनि विकास हाम्रै पालामा सम्भव छ, परिवर्तन हामीले नै गर्ने हो। अब कुनै पनि व्यवस्था कुरेर यो व्यवस्था पनि हुने रहन्छ, अर्को व्यवस्था आएर हुन्छ कि भनेर कसैले कुरेर अब हुनेवाला छैन, जे हुन्छ अब गर्नुपर्छ। अब पोलिटिकल स्टेबिलिटी भइसकेपछि विकासमा सबैजनालाई ध्यान दिनुपर्छ भन्न चाहन्छु। सबैजनालाई यति बेलासम्म मेरो कुराहरू सुनिदिनु भएको पनि सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद खनाल जी। उहाँले कालीगण्डकी गाउँपालिकाको अहिलेसम्म भएका गतिविधि सँगसँगै भावी योजनाको सन्दर्भमा जानकारी गराइदिनु भयो र आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आम जनसमुदायलाई उहाँले गरेका कुराहरू र उहाँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू बताउनु भएको छ र कुशल प्रशासनको सन्दर्भमा समेत उहाँले जानकारी दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा फेरि यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुतता टिकाराम अधिकारी उज्जवल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम टक सो।